सवारी साधनको कुम्भ मेला नाडा अटोसो 2023 मंगलबारदेखि राजधानीमा सुरु भएको छ। 15 संस्करणको अटोसोको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गरेका हुन्। COVID-19 पछि 3 वर्षको अन्तरालमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले अटोसोको आयोजना गरेको हो। अटोसोमा 4 पाङ्रे 2 पाङ्रे सवारी ब्रान्ड सहित अन्य अटो कम्पोनेन्ट, टायर, लुब्रिकेन्ट तथा स्पेयर पार्ट्स सहित 120 स्टल राखिएको छ, जसमा 9 वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको समेत सहभागिता छ। नेपालको अटोमोबाइल क्षेत्रले राष्ट्रिय अर्थतन्त्र र रोजगारीमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। यसै क्रममा नेपालको अटोमोबाइल क्षेत्रले देशको भन्सार राजस्वमा 21% योगदान दिएको छ। यसै गरी प्रत्यक्ष रूपमा 1 लाख र अप्रत्यक्ष रूपमा 10 लाख भन्दा बढी नागरिकहरूलाई रोजगारी समेत प्रदान गरेको छ। नेपालको विज्ञापन बजारमा झन्डै 40% हिस्सा अटोमोबाइल क्षेत्रले लिएको छ भने निर्जीवन बिमामा पनि यस क्षेत्रको 50% योगदान रहेको छ। त्यसै गरी नेपालको अटोमोबाइल क्षेत्रमा अहिले 1 खरब भन्दा बढीको लगानी रहेको र नेपालको अटोमोबाइल व्यवसाय विद्यमान व्यवसायहरू मध्ये सर्वाधिक पारदर्शी व्यवसाय रहेको पनि माननीय अर्थमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पार्ट पुर्जाका साथै राष्ट्र ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता रहेको छ, जसमध्ये 16 वटा ब्रान्डका 4 पाङ्रे, 22 वटा ब्रान्डका 2 पाङ्रे, 7 वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 9 वटा ब्याङ्क तथा वित्तीय संस्था र 30 वटा लुब्रिकेन्ट, टायर, ब्याट्री, पार्ट पुर्जा एवं ग्यारेज उपकरण कम्पनीहरूको सहभागिता रहेको छ। भदौ 26 देखि 31 गतेसम्म 6 दिन चल्ने अटोसोमा 75,000 भन्दा बढी अवलोकनकर्ताहरूले सोको अवलोकन गर्ने र 20 अर्ब रुपियाँ बढीको व्यापार हुने नाडाको भनाइ छ। भ्रिकुटु मण्डप स्थित प्रदर्शनी हलमा आयोजना हुने अटो सोको अवलोकनकर्ताको लागि प्रति व्यक्ति 200 रुपियाँ र विद्यार्थीका लागि 150 रुपियाँ शुल्क तोकिएको छ। प्रदर्शनी मार्गको सवारी चाप पार्किङ व्यवस्थापनका लागि पहिलो पटक नाडाले सटल बसको व्यवस्था गरेको छ। 2 पाङ्रे सवारीका लागि भ्रिकुटु मण्डपमा व्यवस्था गरिएको छ भने 4 पाङ्रे सवारीका लागि प्रदर्शनी मार्ग बाहिरको 3 वटा स्थानमा व्यवस्था गरिएको र निशुल्क सटल बसको व्यवस्था गरिएको आयोजक नाडाले जनाएको छ। यसैबीच कार्यक्रमको उद्घाटन सत्रमा पुगेका अर्थमन्त्री महतले नेपालमै गाडी उत्पादन गर्ने वातावरण बनाउन सरकारले ध्यान दिने बताएका छन्। उनले विदेशबाट आयात गर्दा मूल्य महँगो भएको भन्दै निजी क्षेत्रलाई देशभित्रै उत्पादन गर्नका लागि सहयोग गर्न सरकार तयार रहेको पनि बताएका छन्। मन्त्री महतले निजी क्षेत्र आर्थिक रूपान्तरणको इन्जिन भएकाले लगानी प्रवर्धनका लागि सरकारले सहयोग गर्ने आश्वासन समेत दिए र खास गरेर सामाजिक र आर्थिक पूर्वाधार जसमा सामान्यतया सबै परिप्रेक्ष्यमा निजी क्षेत्र आउनु हिचकिचाउँछ, चाहे चाहिँ सडक यातायातको कुरा हो, सबैलाई न्यून दरमा शिक्षा र स्वास्थ्य प्रदान गर्ने विषय हो, यी बाहेक तमाम क्षेत्रमा निजी क्षेत्रको भूमिका नै प्रमुख हो र राज्यको भूमिका निर्णायक भूमिका भनेको चाहिँ डिस्ट्रिब्युसन, जहाँ कुनै वर्ग समूह क्षेत्र विविध कारणले पछाडि पर्यो, खास कारणहरूले विशिष्ट कारणहरूले पछाडि पर्यो भने त्यसमा राज्यले जुन प्राप्त जुन साधन स्रोत छ राजस्व मार्फतबाट त्यसको एउटा हिस्सा त्यो वर्ग समूहमा लगानी गरेर उनीहरूलाई पनि समाजको विकास सँगसँगै आर्थिक उन्नति, प्रगति र अवसर सुनिश्चित गर्ने त्यो काम चाहिँ राज्यको हो। त्यसर्थमा मलाई लाग्छ निजी क्षेत्रको भूमिकालाई हामीले उच्च महत्त्व दिएका छौँ।